सबैलाई ख्रिस्टीय अभिवादन। जय मसीह। जय मसीह। आज शनिबार विश्रामको दिन। प्रभुले भन्नुभएको छ विश्रामको दिनलाई पालन गर भनेर। आज हामी साँच्चै नै पालन गर्दै आज यसरी सेवा गर्नलाई भेला भइसकेका छौँ। शनिबार चर्चमा हामी भेला हुन्थ्यौँ। अहिले अलिकति भिडभाड नगर्नु भनेको कारणले अनि हामी पालन गर्दै हामी घर घरमा भेला भएर यसरी सेवाकाईमा जुटिसकेका छौँ। जतिजनाहरू वचन सुन्नलाई अनि सहभागी भइसक्नु भएको छ, यहाँहरूलाई एकदमै स्वागत छ। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। आउनुहोस्, आज म मत्तीको पुस्तक 28 को 16 देखि म हेर्नेछु। प्रभुले अन्तिम समयमा अन्तिम सन्देश दिनुभएको, उहाँ स्वर्ग जानुभन्दा अगाडि चाहिँ उहाँले दिनुभएको सन्देश आफ्नो चेलाहरूलाई भन्नुभएको कुरा आज उहाँको चेलाहरूलाई मात्रै होइन, हामीलाई पनि हो। आज म यही मत्तीको पुस्तकबाट हेर्नेछु। आउनुहोस्। हालेलुया। ती 11 जना चेलाहरू गालिलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरलाई धन्यवाद होस्। अनि साँच्चै नै यो चाहिँ कसको आदेश भन्दाखेरि प्रभु येशूको आदेश हैन। प्रभु येशूले चाहिँ भन्नुभएको आफ्नो चेलाहरूलाई कुन समयमा भन्दाखेरि उहाँ चाहिँ जब मृत्युबाट बौरी उठ्नुभयो, अनि त्यसपछि उहाँले चाहिँ आफ्नो चेलाहरूसँग यी कुराहरू गरिराख्नु भएको छ। उहाँ चाहिँ हामीले हेर्दछौँ भने प्रभु परमेश्वर हुनुहुन्छ, स्वयं परमेश्वर कन्या मरियमबाट जन्म लिनुभएको। हामीले अदनको बगैँचामा हेर्दछौँ भने त्यहाँनिर परमेश्वरले मानिस जातिलाई सृष्टि गरेर अदनको बगैँचामा राख्नु भएको थियो। त्यहाँनिर सबै फल खान सक्छौ। त्यतिखेर मानिसले खेती कमाई गरेको थिएन। सबै कमाई फल चाहिँ खान सक्छौ, तर बिचको एउटा फल चाहिँ नखानु भनेर चाहिँ परमेश्वरले आदेश गर्नुभएको थियो परमप्रभुले। अनि त्यही फल चाहिँ खाइदिएको कारणले गर्दाखेरि पहिलो मानिस र परमेश्वरको सम्बन्ध एकदमै नजिक थियो। जब चाहिँ अनि त्यो फल खाइदिनु भयो, त्यसपछि चाहिँ मानिस र परमेश्वरको सम्बन्धलाई टाढा भयो। परमेश्वरले मानिसलाई देख्न सक्नुहुन्छ, तर मानिसले चाहिँ परमेश्वरलाई देख्न सकेन। त्यसपछि त्यो चाहिँ कसले फसाएको थियो त भन्दाखेरि दुष्टले फसाएको थियो, शैतानले फसाएको थियो त्यो खानालाई चाहिँ हैन। परमेश्वरले नखानु भन्नुभएको कुरालाई चाहिँ अनि दुष्टले आएर शैतानले आएर सोध्दाखेरि केही परमेश्वरले तिमीहरूलाई केही भन्नुभएको छ भनेर सोध्नु हुँदाखेरि अनि भनिदियो सबै फल खानु सकिन्छ रे, तर बिचको एउटा फल चाहिँ नखानु भन्नुभएको छ भनेर चाहिँ भन्नुभयो। अनि त्यसपछि त्यो शैतानले छल गरेर के भन्यो भने खानुहुन्छ, त्यो खायो भने झन् परमेश्वर जस्तै हुन्छ, परमेश्वरले जस्तै ज्ञान प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू शैतानले उस्काएको हुन्छ मानिसलाई। परमेश्वर जस्तै हुँदो रहेछ त किन नखानु त भनेर टिपेर खायो। अनि दुईजनाले नि श्रीमान श्रीमतीले हब्बा र आदम भन्ने हुनुहुन्थ्यो। अनि हब्बाले आदमलाई दिएको हुन्छ, अनि दुईजनाले नै खायो। त्यसपछि चाहिँ अनि परमेश्वर र मानिसको के भयो त यस्तो नजिक हेराहेर हुनु सकेन। त परमेश्वरले देख्नुहुन्थ्यो तर मानिसले चाहिँ देख्न सकेन। जब त्यहीँदेखि चाहिँ मानिसको जीवनमा के आयो त डर, समस्या, हत्या, हिंसा, व्यभिचार हरेक कुराहरू के भने परमेश्वरदेखि टाढा भइसकेपछि त छाडा भयो हैन। मानिसले अब उपाय नै छैन। त्यसपछि उनीहरू के भयो त अनि लुक्न थाल्ने, डराउन थाल्ने, शङ्का, विभिन्न त्यस्तो कुराहरू, घमण्ड हैन, त्यस्तो कुराहरू आउन थाल्यो। अनि परमेश्वरले यतिकै छोड्नु भएन। त्यसपछि एउटा उपाय परमेश्वरले के गर्नुभयो त एउटा कन्या मरियमलाई छान्नु भयो, जसको विवाह भएको छैन, उहाँको मङ्गनी मात्रै भएको थियो। अनि त्यति बेला चाहिँ मरियमलाई छान्नुभयो र मरियम कहाँ एउटा स्वर्गीय दूतलाई पठाउनुहुन्छ कि तिमी आमा बन्दैछौ भनेर भन्नुभयो।
अनि उहाँले भन्नुभएको हुन्थ्यो म चाहिँ एउटा कन्या नै छु, कसरी चाहिँ मबाट आमा हुनसक्छ र भनेर भन्दै गर्दाखेरि तिमीमा चाहिँ पवित्र आत्मा आउनुहुनेछ है, परमेश्वरको पुत्र कहलाइनु हुनेछ, उहाँको नाम चाहिँ येशू राख्नु भनेर चाहिँ स्वर्गदूतले भन्नुहुन्छ। त्यसपछि उहाँले, हुन त उहाँको ठुलो योजना थियो होला, विवाह मग्नी भइसकेको छ, विवाह हुँदैछ, विभिन्न योजना थियो होला, तर पनि आफ्नो योजनालाई पर राखेर उहाँले के भन्नुहुन्छ त, म परमेश्वरकी दासी हुँ, उहाँको इच्छा ममा पुरा होस् है। चाहे ढुङ्गाले हानिनु परोस्, चाहे समाजले इन्कार गरोस्, ममा अब समस्या त आउँछ नै। त्यो कन्याले पेट बोक्दाखेरि कस्तो हुन्छ, अब त्यतिखेर त ढुङ्गाले हानेर मार्ने चलन थियो, थाहा थियो, र पनि उहाँले के भन्नुभयो त, आफ्नो समस्या मर्नै परे तापनि म प्रभुको लागि तयार छु, म उहाँको दासी, उहाँको इच्छा चाहिँ मेरो जीवनमा पुरा होस् भनेर चाहिँ उहाँले स्वीकार गर्नुभएपछि त्यहाँबाट स्वर्गदूत जानुभयो। नभन्दै उहाँ चाहिँ गर्भधारण हुनुभयो। अनि जब चाहिँ प्रभु येशू चाहिँ गर्भधारण हुनुभयो, गर्भमा आउनु भइसकेपछि अनि उतातिर जो मग्नी भएको जुन युसुफले चाहिँ उहाँलाई अब गुप्तैमा त्यागिदिनु पर्यो, सायद उसको चरित्र ठिक थिएन होला भन्ने अब विभिन्न शङ्का उपशङ्का आयो होला, अनि उहाँलाई चाहिँ त्याग्नु खोजिरहेको हुन्छ। अनि त्यतिखेर फेरि पनि युसुफमा जोसँग मग्नी भएको थियो, उहाँको नाम चाहिँ युसुफ थियो, उहाँसँग फेरि स्वर्गदूत जानुभयो, मरियमलाई स्वीकार गर्नलाई नडराऊ, किनभने उहाँको गर्भमा जो हुनुहुन्छ उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, येशू नाउँ राख्नु। उहाँ जन्मिनु भएपछि उहाँ चाहिँ सबै आफ्नो मानिसहरूको पापको उद्धार गर्नुहुनेछ, पापको के गर्नुहुन्छ, क्षमा गर्नुहुनेछ, आफ्नो मान्छेहरूलाई उद्धार गर्नुहुनेछ भनेर चाहिँ मत्ती 1:21 उहाँले भन्नुहुन्छ। अनि त्यसपछि उहाँले ल होस् भनेर अनि स्वीकार पनि गर्नुहुन्छ है। अनि श्रीमान विवाह नभइकन पनि उहाँहरू मग्नी भइसकेको थियो, स्वीकार गर्नुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। अनि यसरी जब चाहिँ के गर्नुभयो त, त्यो मरियमलाई त्यो पहिला नै अगमबानी गरिसक्नु भएको थियो, के अरे उत्पत्ति 3:15 हामी हेर्दछौँ भने त्यतिखेर जो शैतानले मानिसलाई फसायो, त्यतिखेर नै परमेश्वर चाहिँ शैतानसँग पनि बोल्नु भएको थियो है, तैँले आज यसरी फसाइस, अब स्त्रीले एउटा पुत्र जन्माउने छिन् र जन्माउनु हुनेछ, तिनले चाहिँ उहाँले चाहिँ तेरो शिर कुच्याउनेछ भनेर अनि त्यतिखेर परमेश्वरले भन्नुभएको थियो। येशू ख्रीष्ट कन्या मरियमबाट जन्मिनु भएको चाहिँ शैतानको शिर कुच्याउनलाई। आमेन। किन भन्दाखेरि शैतान कुराहरू गरेर बहकाइदिन्छ, परमेश्वरदेखि टाढा लग्यो, कहिले परिवारमा पनि फुटाइदिन्दछ, समाजमा हरेक राष्ट्र हरेक ठाउँमा चाहिँ उनीहरूले काम गर्नु खोज्दछ, बाधा हाल्नु खोज्दछ, लोभ हालिदिन्छ, व्यभिचार विभिन्न नराम्रो कुराहरू मनमा हालिदिन्छ, अनि व्यवहारमा आउँदछ, अनि लाजमा पारिदिन्छ, बेइज्जती बनाइदिँदछ शैतानले चाहिँ। अनि यसै कारणले त्यतिखेर चाहिँ के गर्नु, परमेश्वरले शैतानलाई भन्नुभयो, तेरो शिर चाहिँ अब एउटा स्त्रीले एउटा पुत्र जन्माउने छिन् र उहाँले चाहिँ तेरो शिर कुच्याउनेछ। हालेलुया। अनि त्यसपछि चाहिँ त्यो पुत्र चाहिँ को हुनुहुन्थ्यो त, येशू ख्रीष्ट हुनुहुन्थ्यो है। आमा चाहिँ मरियम हुनुहुन्थ्यो। त्यतिखेर अनि पुरुषलाई पनि भन्नुभएको हुन्छ, अनि तिमीले त्यसरी फल नखानु पर्थ्यो, तिमीले चाहिँ आज्ञा उल्लङ्घन गर्यो, फल खायो, त्यतिखेर त अब परमेश्वरले जुन ठिक्क पारिदिनु भएको थियो त्यो खाएर बस्नु पाउँथ्यो। अनि त्यसपछि पुरुषलाई के भन्नुभयो त, अब तिमीले चाहिँ के गर्नेछ त, तिमीले पसिना चुहाएर कमाउनु पर्नेछ, परिश्रम गर्नुपर्नेछ, तिमीले आफ्नो परिवारलाई पाल्नको लागि तिमीले खनजोत गर्नुपर्नेछ भनेर चाहिँ परमेश्वरले पुरुषलाई त्यो श्रीमानलाई भन्नुभयो। अनि हब्बालाई, स्त्रीलाई पनि भन्नुहुन्छ त्यतिखेर, तिमीले चाहिँ बालक जन्माउँदा तिमी एकदमै गाह्रो हुनेछ, दुःख पाउनेछौ, प्रसुति वेदना चाहिँ एकदम पीडामा हुनेछ, तर पनि फेरि तिम्रो मन चाहिँ श्रीमानप्रति नै जानेछ भन्ने कुरा चाहिँ परमेश्वरले भन्नुभयो है। अनि यसरी साँच्चै नै प्रभु येशू अनि आउनुभयो संसारमा, अनि उहाँले धेरै अचम्म र आश्चर्यको कामहरू गर्नुभयो। अनि 33 वर्ष है उहाँले यो संसारमा रहनुभयो। त्यसपछि चाहिँ उहाँको उद्देश्य थियो पापीहरूलाई बचाउनु,
किनभने मानिस पापी भएको थियो, परमेश्वरको वचनलाई उल्लङ्घन गरेको कारणले, नखानु भनेको कुरा फल खाएको कारणले गर्दाखेरि, मानिस पापी भएको कारणले गर्दा पापदेखि बचाउनलाई चाहिँ त्यहाँनिर रगत, बलिदान, रगतको खाँचो थियो। अनि बलिदान पनि एकदम पवित्र चाहिने थियो। अनि त्यो चाहिँ अब के भन्नु होइन, अनि पशुको बलिले चाहिँ हुँदैन थियो। त्यस कारणले मानिसलाई बचाउनलाई मानिसकै बलिदान चाहिएको थियो। अनि परमेश्वर स्वयं चाहिँ होइन, स्वयं परमेश्वर चाहिँ अनि उहाँ चाहिँ कन्याको गर्भमा आउनुभयो। अनि त्यसपछि हुर्काउँदै बढ्दै जानुभयो र उहाँले धेरै अचम्म र आश्चर्यको कामहरू पनि गर्नुभएको छ। त्यसपछि चाहिँ अनि उहाँ चाहिँ 33 वर्षको उमेरमा के गर्नुभयो त, हामी सबै संसारको पापीहरूको लागि चाहिँ उहाँ चाहिँ क्रुसमा मर्नुभयो। अनि क्रुसमा मर्नु भएपछि उहाँले भन्नुभएको थियो पहिला नै, म 3 दिनमा चाहिँ बहुरी उठ्नेछु। सबै कुरो उहाँलाई थाहा छ। उहाँले त्यो पीडा कोर्रा खानुपर्नेछ, काँडाको मुकुट लगाइदिन्छ मलाई, मेरो हात खुट्टामा काँटी ठोक्नेछ, किनभने म चाहिँ पापी, संसारको पापको लागि म बलिदान हुँदैछु। यो सबै पीडा चाहिँ उहाँलाई थाहा पाउनु भएको थियो र पनि उहाँ चाहिँ राजी हुनुभयो। तपाईँ र मलाई, संसारको मानिसलाई बचाउनलाई उहाँ चाहिँ आफै क्रुसमा बलि हुनुभयो। त्यसपछि अनि उहाँ चाहिँ तेस्रो दिनमा चाहिँ उहाँ चाहिँ च्यानमा राखेर होइन, तेस्रो दिनमा चाहिँ फेरि चाहिँ उहाँ जीवित हुनुभयो। जीवित हुनु भइसकेपछि त्यहाँबाट यहाँ चेलाहरूलाई भन्दै हुनुहुन्छ होइन, 40 दिन 40 रात यो संसारमा रहनु भएपछि उहाँले यो चाहिँ अन्तिम सन्देश है, उहाँ चाहिँ स्वर्ग जाँदै हुनुहुन्थ्यो। अनि त्यतिखेर उहाँले भन्दै हुनुहुन्छ आफ्नो चेलाहरूलाई, 18 देखि मैले हेरेँ, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार चाहिँ मलाई दिएको छ। आमेन। मैले अस्ति वचन बाँड्दै थिएँ, पृथ्वी परमेश्वरले सृष्टि गर्नुभयो, कति सुन्दर पृथ्वी बनाउनु भयो। त्यो पृथ्वी कसको लागि थियो त? हामी मानिसको लागि थियो। मानिसलाई दिनुभयो। आज मानिसलाई, किनभने आज क्रिस्चियन मात्रै होइन, नन क्रिस्चियन पनि सबै मानिस चाहिँ उहाँकै स्वरूपमा बनेको कारणले, उहाँकै प्रतिरूपमा बनेको कारणले मानिसलाई कति ठुल्ठुलो ज्ञान छ, बुद्धि छ। हेर्नुहोस् त, प्लेन बनाउँछ, जाँच बनाउँछ, कम्प्युटर, मोबाइल, विभिन्न कुराहरू मानिसले सृष्टि गरेका छन्। धेरै कुराहरू, कतिसम्मको ज्ञान बुद्धि पनि परमेश्वरले दिनुभएको छ। अनि त्यसपछि अनि जसले उहाँलाई ग्रहण गरे, आज संसारमा सबै कुरा माथि अधिकार पनि गर्नु पाइन्छ सबैले। अनि धेरै ज्ञान बुद्धि पनि प्राप्त गर्न सकिन्छ। तर उहाँलाई परमेश्वरको पुत्र, मेरो लागि बलिदान हुनुभएको, मेरो लागि स्वर्गदेखि आउनु भएको, मेरो लागि मर्नु भएको, मेरो पाप क्षमाको लागि, म पापी थिएँ, मलाई क्षमा दिनको लागि, अनि मलाई मेरो पापलाई धोइदिनको लागि उहाँ चाहिँ मरिदिनु भएको हो भन्ने कुराहरू नस्वीकारेसम्म चाहिँ त्यो चाहिँ स्वर्गको हक अधिकार चाहिँ पाइँदैन। तर पृथ्वीको अधिकार चाहिँ सबैले पाइन्छ होइन। किनभने यहाँनिर त्यही भन्नुभएको छ, उहाँले आफ्नो थियो र पो हामीलाई दिनुभयो त। हामीले अर्कोको सम्पत्ति, उसको सम्पत्ति तिमी लिऊ भनेर भन्नु सकिन्छ र? सकिँदैन नि। किनभने यो स्वर्ग, यो पृथ्वी चाहिँ उहाँको। उहाँले भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार कसलाई दिएको छ अरे? मलाई दिएको छ भन्नुभयो। पिताले स्वर्ग र पृथ्वीमा समस्त अधिकार चाहिँ येशू ख्रीष्टलाई दिनुभएको छ। हेर्नु त, यसकारण जाओ भन्नुहुन्छ उहाँले। अन्तिम आदेश हेर्नुहोस् त, आफ्नो चेलाहरूलाई के भन्नुभयो, अब यो खुसीको समाचार संसारमा गएर भनिदेऊ। यसैले आज संसारमा क्रिस्चियन नभएको, चर्च नभएको ठाउँ चाहिँ छैन होला। कुनै देशमा मुस्लिम, कुनै देशमा बुद्धिस्ट, कुनै देशमा हिन्दू, कुनै देशमा विभिन्न अरू पनि छ। तर क्रिस्चियन चाहिँ नभएको ठाउँ चाहिँ कुनै पनि 237 राष्ट्र छ भन्छ, सब ठाउँमा चाहिँ क्रिस्चियन जहाँ पनि छिटपुट भागै हुन्छ। कतिहरू राष्ट्र त अझ क्रिस्चियनकै हो, अब क्रिस्चियन नै त्यहाँको सबै क्रिस्चियन नै छन् भनेपछि कति ठाउँमा त क्रिस्चियन नपुगेको ठाउँ, चर्च नभएको ठाउँ चाहिँ छैन। किनभने समस्त अधिकार उहाँलाई दिएको छ, मलाई दिएको छ, अब चाहिँ तिमी जाऊ र प्रचार गर भन्नुभएको छ नि त। अनि त्यहाँबाट प्रचार भएको छ। सबै देशका जातिहरूलाई के गर अरे? चेला बनाऊ अरे। चेला भनेको चाहिँ के हो त? आफू जस्तै बनाऊ। पहिला चाहिँ आफू ख्रीष्टको चेला हुनु पर्यो। मान्छेको चेला होइन, ख्रीष्टको चेला हुनु पर्दछ। यसो ख्रीष्टको चेला। उहाँ हाम्रो शिक्षक हुनुहुन्छ। हामीले भजन सङ्ग्रह 32:8 हेऱ्यो भने, म तिमीहरूलाई शिक्षा दिनेछु भन्नुभएको छ। म तिमीहरूमाथि नजर राख्नेछु, तिमीहरू कुन बाटोमा हिँड्नुपर्छ म सिकाउनेछु, तिमीहरूलाई परामर्श दिनेछु भन्नुभएको छ नि त
हैन। उहाँ हाम्रो टिचर हुनुहुन्छ, शिक्षक हुनुहुन्छ। त्यस कारणले हामी चाहिँ उहाँको चेला हौँ भनेदेखि हामी पनि उहाँको असल चेला बन्नुपर्छ अनि अरूलाई पनि ख्रीष्टको चेला बनाउनु पर्दछ हैन। अनि चेला बनाओ, पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई के गर, बप्तिस्मा देऊ रे। पिता पुत्र पवित्र आत्माको नाउँमा चाहिँ के गर्नु, बप्तिस्मा दिनु। चेला बनाओ, जाओ सबै ठाउँमा सुनाओ, प्रचार गर उहाँको विषयमा। उहाँ को हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो भन्ने कुराहरू चाहिँ हामीले सुनाउनु पर्दछ। उहाँ कुनै एउटा ठाउँमा सीमित होइन, उहाँ त सारा पृथ्वीका मानिसको लागि आउनु भएको हो। अनि बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न सिकाऊ रे। चेलाले चाहिँ भनेको कुरालाई पालन गर्दछ। चेलाले चाहिँ पालन गर्न सिकाओ, तिनीहरूलाई सिकाओ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा हुनेछु। आमेन। युगको अन्त्यसम्म नै तिमीहरूको साथमा म हुनेछु भन्नुभएको छ प्रभुले। हामीले यहाँनिर बुझ्यौँ, स्वर्ग र पृथ्वी चाहिँ कसले अधिकार गर्नुहुँदो रहेछ, येशू ख्रीष्टले अधिकार गर्नुहुँदो रहेछ। अनि स्वर्गमा त हामी त पृथ्वीमा छौँ, अनि पृथ्वीमा फेरि अधिकार गर्नलाई मानिसलाई दिनुभएको छ उहाँले। यसरी हामी मर्कुसको पुस्तकमा पनि हेर्दछौँ भने यो सबै सुसमाचार हो। मत्ती, मर्कुस, लुका, यूहन्नालाई हामीले हेर्दछौँ भने अझ प्रेरित पनि हो सुसमाचारको। त्यहाँ त पावलले धेरै कष्ट सहेर प्रचार गर्नुभएको छ। अनि यहाँनिर पनि हामीले हेऱ्यौँ भनेदेखि हेर्नु त के भन्नुभएको छ त भन्दाखेरि 15मा, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले के गर्नेछ अरे, उद्धार पाउनेछ। अघि नै भन्नुभयो नि, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ है। अनि त्यसपछि फेरि छोडिहाल्ने होइन, उसलाई चाहिँ चेला बनाएर अनि त्यसपछि के गर्नु रे, अनि उहाँको कुराहरू चाहिँ सिकाउनु। उहाँले भन्नुभएको कुराहरू चाहिँ सिकाउनु, चेला बनाउनु, बप्तिस्मा दिनु, त्यसपछि सिकाउनु है। अनि उहाँमा प्रभुमा हुर्काउने कुराहरू पनि छ। अनि उद्धार पाउने छ। बप्तिस्मा लिइसकेपछि मात्रै उद्धार पाउने छ भन्नुभएको छ। तर विश्वास नगर्नेहरू पनि छन् हैन। तर विश्वास नगर्ने चाहिँ के गर्नेछ अरे, दोषी ठहरिनेछ। विश्वास नगर्नेहरू पनि छ नि त, अनि उहाँहरू चाहिँ के गर्नेछ, दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग चाहिँ के हुनेछ त, चिन्हहरू हुनेछन्। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन् अरे। जसले येशू ख्रीष्टलाई स्वीकार गर्यो, विश्वास गर्यो, अनि पिता पुत्र पवित्र आत्माको नाम बप्तिस्मा लियो, उद्धार पायो, त्यसपछि उहाँले अधिकार पायो। उद्धार पछि अधिकार पायो। अधिकार पाएपछि अब के, कसको माथि अधिकार, भूत आत्मा माथि, शैतान माथि पनि अधिकार पायो। पृथ्वीको अरू थोक माथि मात्र नभएर भूत आत्मा शैतान माथि पनि अधिकार पायो। हेर्नु त, अधिकार पाएर त धपाउन सक्यो नि, नत्र धपाउन सक्दैन थिए। अनि भूतहरू धपाउने छन्, तिनीहरूले नयाँ भाषाहरूमा पनि बोल्ने छन् अरे। अन्य भाषाहरू पनि बोल्नेछन् तिनीहरूले। आफैले बुझ्दैन तर पनि परमेश्वरसँग, यहाँनिर हामी कोरिन्थीको पुस्तकमा हेर्दछौँ भने अगमबानी बोल्नेले मण्डलीको सुधार गर्दछ, अन्य भाषा बोल्नेले आफ्नै सुधार गर्नेछ भन्नुभएको छ। कहिले कहिले हामी बन्धनमा अब कुनै अशान्तिमा परिरहेछौँ भने एकछिन अन्य भाषामा हामीले प्रार्थना गर्दछौँ भने स्वतन्त्र भएको महसुस हुँदछ। किनभने हामी अन्य भाषामा चाहिँ परमेश्वरसँग बातचित गरिरहेका हुन्छौँ। कहिले कहिले अन्धकारको शक्ति, दुष्ट कोही मान्छेसँग काम्ने छोप्ने विभिन्न दुष्ट आत्माले दुःख दिइरहेको हुन्छ। त्यति बेला हामीले यो भाषाले प्रार्थना गर्दाखेरि कतिखेर कहिले कहिले अटेरी गरेर बसिरहेको हुन्छ। जब हामी अन्य भाषाद्वारा प्रार्थना गर्दछौँ भने अनि दुष्ट आत्माले बुझ्दैन, त्यसपछि चाहिँ के गर्छ त, निस्केर जान्छ। अन्य भाषा त दुष्ट आत्माले बुझ्दैन नि त, निस्केर जानेछ। मैले एक फेर सपनाकै कुरा हो, भर्खर हाम्रो यहाँ स्वयं मण्डली खडा हुँदाखेरि अनि धेरै बेरसम्म म चाहिँ दुष्ट आत्मासँग एउटा झाँक्री जस्तो कि कस्तो मान्छेसँग, मान्छे नै हो तर एकदमै कामेर, म पनि कामदो रहेछ रे, उहाँ पनि काम, त्यो मान्छे पनि कामदो रहेछ रे। अनि पुरा हामी चाहिँ के भएको छ, लडाइँ भइरहेछ, एकदमै लडाइँ थियो। अनि त्यहाँबाट मैले त्यसरी गर्दा गर्दै अन्तिममा चाहिँ अन्य भाषा बोल्दो रहेछु रे। अन्य भाषा बोल्दै गर्दाखेरि चाहिँ अनि त्यो व्यक्तिले भन्यो, तपाईँ के भाषा बोलेको नि भनेर त्यो मान्छेले भनेको। अनि त्यसपछि यो भाषा त स्वर्गीय भाषा हो, तैँले बुझ्दैनस् भनेपछि अनि छोडेर गएको। त्यो चाहिँ हुन त उसको कुरा हो, सपनाको कुरा हो, तर पनि साँच्चै हो। विपन्नमा पनि यस्तो घटनाहरू घटेकै छ हाम्रो जीवनमा। त्यस्तो कतिचोटि अब हामी त यस्ता मानिसहरूलाई प्रार्थना गर्नु जाँदाखेरि हाम्रो जीवनमा घटेको छ।
यस कारणले यहाँनिर के छ अरे नयाँ भाषा, त्यो चाहिँ हामीले जन्मदै बोल्दै आएको भाषा होइन, आमा बुवाबाट सिकेको भाषा होइन। त्यो त जब विश्वास गर्यो अनि बप्तिस्मा लियो, त्यसपछि त्यहाँबाट उद्धार पायो, त्यसपछि अधिकार पायो, त्यसपछि त्यो भाषा पनि हामीलाई परमेश्वरले दिनुभएको है। प्रभुलाई धन्यवाद होस्। अनि त्यसरी अनि भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले सर्पहरू भनेको चाहिँ शैतानहरू है। अब जिउँदै सर्पलाई समात्न जाने कुराहरू चाहिँ होइन। अनि पहिला सर्पको रूप भएर सतायो के अरे फसाएको थियो नि त हावालाई, त्यस कारणले सर्पहरू पनि समात्ने छन् अरे। र कुनै विषालु कुरा पिए तापनि तिनीहरूले कुनै पनि हानि गर्ने छैन अरे, कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। हो, हामीलाई कोही मान्छेले झुक्काएर केही कुराहरू गर्यो भने पनि सायद गर्ने मान्छेलाई नै त्यो नराम्रो पर्नु जाला, तर हामीलाई चाहिँ त्यो हुँदैन। झुक्काएर हामीलाई केही चाहिँ गरौँ भन्यो भने, अब त्यो छुरी नै हान्यो भने त छुट्टै कुरा हो, तर तन्तर मन्तर गरेर केही गरौँ भन्यो भने चाहिँ हामीलाई तन्तर मन्तर चाहिँ लाग्दैन। हामीहरू चाहिँ अब एकचोटिको कुरा हो, यहाँ कुसुन्तीमा देउता निस्क्यो भन्ने कुराहरू पनि थियो त्यतिखेर। अनि त्यतिखेर हाम्रो यहीँनिर अहिले हाम्रो यो घरभन्दा अलिकति उतापट्टि एकजना दिदी भनौँ, उहाँ चाहिँ भर्खरै विश्वास गर्नुभएको थियो। अनि त्यो बेलामा उहाँको दिदीकी बहिनीले चाहिँ विश्वास गर्नुभएको थिएन अरे। अनि हेर्नु त्यहाँ दर्शन गर्नु जाने भन्नुभयो अरे उहाँको दिदी बहिनीहरू चाहिँ। अनि उहाँलाई पनि जाउँ भन्नुभयो अरे। अनि म त चर्चमा जान्छु, म त जाँदिनँ नि त भनेर उहाँले भन्नुहुँदाखेरि होइन जाउँ जाउँ न, तिमी पूजा नगर न, तिमी टाढै बस, के भयो त हामी जान्छौँ भनेर चाहिँ कुराहरू गर्नुभएछ। अनि गर्दाखेरि त्यहाँबाट लौ न त लौ भनेर गएको त बिचरा उहाँ चाहिँ भर्खर चर्चमा जानुभएको थियो। अनि त्यो देवमाइजू चाहिँ बेसरी कामेर बसिरहनु भएको थियो अरे। पछि त्यो दिदी त्यहाँ पुग्दाखेरि चाहिँ लाइनमै थियो अरे, लाइनमै। अनि उहाँ चाहिँ टक्क है काम्दै पनि काम्नु भएन अरे, किनभने त्यो दिदी भर्खरै चर्चमा गए तापनि उहाँले चाहिँ विश्वास गरेर उद्धार पाएर अनि त्यहाँबाट प्रभुमा बप्तिस्मा लिएर अनि त्यसपछि के पाएको थियो त, अधिकार पनि पाइसकेको थियो नि त। त्यस कारणले गर्दा त्यहाँनिर काम्नु सकेन अरे। अनि पछि चाहिँ के भयो, भक्तजनहरू चाहिँ निकै लाइनमा थियो अरे। अनि के भएको भनेर सोध्दै गर्दाखेरि चाहिँ अनि यहाँनिर त्यो क्रिस्चियन आएको छ, उहाँलाई चाहिँ हटाइदिनु भनेर भन्यो अरे कि त्यहाँबाट। यस्तो यस्तो लुगा लाछ, यस्तो खास्टो ओढेछ भन्ने कुराहरू पनि गर्नुभयो अरे। त्यस कारणले गर्दाखेरि कति ठाउँमा चाहिँ हो यस्तो कुराहरू पनि के छ त। अनि एक ठाउँमा मेरो जीवनमा घटेको, एकजना दाजु बाजे हुनुहुन्थ्यो, उहाँ आफै धामी हुनुहुन्थ्यो। अनि पछि नातिनी चाहिँ 3 क्लाससम्म त पढेको अरे, तर पछि चाहिँ के भएछ, यो कम्मरदेखि नचलेको, सबै त्यो जिउमा पनि पुरा ठुलो त्यो ओछ्याउने भिजाएर थिच्या जस्तो हुने अरे। अनि हात चलेको खुट्टा नचल्ने त्यस्तो भयो। अनि खुट्टा नै कता कता घुमिसकेको थियो उहाँको। अनि त्यतिखेर चाहिँ चर्चमा कहिले कहिले आएर 4-5 दिन बस्नुहुन्थ्यो। अनि पछि हामी चाहिँ 40 दिनको फास्टिङ बसेर मेरो ठुलो छोरा प्रवीण अनि हाम्रो कतिजनाहरू हुनुहुन्थ्यो, हामी झन्नै 7-8 जना जति थियौँ कि के होला। त्यो नानीलाई प्रार्थना गर्न जाँदाखेरि अनि त्यतिखेर चाहिँ उहाँको पेँढीमा बसेर प्रार्थना गऱ्यौँ। गर्दाखेरि उहाँको बाजे चाहिँ अब त्यस्तो काम नि छोप्ने बाजे, देउताहरू के चिन्ता गर्ने अरे। अनि उहाँले चाहिँ के गर्नुभएछ त, उहाँको देउता बोलाउनु भयो, के गरेर कराउनु भयो, अनि बोलाउनु भयो। अनि त पुरा काम्नु भयो त्यो बाजे त। अनि हामी पनि त्यहीँ थियौँ। अनि यतातिर अनि मेरो ठुलो छोरा पनि पुरा अन्य भाषाहरू बोलेको छ। अनि हामीहरू सबैजना त्यहीँ थियौँ। अनि पछि चाहिँ त्यो बाजे अनि टक्क अडेर अनि उहाँले के भन्नुभयो भने, जहिले पनि पहिला त यो त पछि आएको धर्म त हो नि, पछि आएको मन्त्र त हो नि, यो मलाई त सपनामा देउताले दिएको भनेर हामी गएकै बिची उहाँले डिस्कस गर्नुहुन्थ्यो। हामी चाहिँ उहाँको नातिनीलाई उहाँले निको पार्नु सक्नु भएन। हामीले प्रार्थना गर्न थालेपछि धेरै राम्रो भएको थियो। अनि त्यही नातिनीको मायाले जान्थ्यौँ, तर बाजेले जहिले डिस्कस गर्ने हामीलाई एकदमै त्यस्तो डिस्टर्ब पार्ने, डिस्कस गर्ने त्यस्तो गर्नुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ हो त्यो दिनमा चाहिँ उहाँले हाम्रै अगाडि उहाँको चर्तीकला देखाउनु भयो, पुरा देउता बोलाएर अनि त्यहाँदेखि कामेर के गर्नुभयो। अनि पछि टक्क अडेर उहाँले के भन्नुभयो भने, आज त मेरो देउताले येशू त मेरो राजा हो भन्यो अरे है, मेरो राजा हो भनेर मेरो देउताले भन्यो। अबदेखि चाहिँ म कहिले पनि डिस्टर्ब गर्दिनँ त्यो भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँको छोराले नि त्यस्तै भन्नुहुन्थ्यो है। अनि यो छोरीलाई शनिबार चर्च ल्याइदिनु न भनेर भन्यो भने म पनि अमेरिका जापान डुल्नु पाए त, घुम्नु पाए त ल्याइदिन्थेँ, मलाई पनि डलर सलर आए त ल्याउँथेँ। अब यस्तो कुरा गर्नुहुने कि कति न, अब आफ्नो छोरी निको भयो त उहाँलाई नै फाइदा हो, तर पनि त्यस्तो कुराहरू गर्नुहुन्थ्यो। अनि जहिले पनि है त्यो भन्नुहुन्थ्यो। अनि मैले एक दिन चाहिँ भने, अब यो छोरी यस्तो कमजोर छ, छोरीलाई पाउने अब छोराको सरो के भन्छ अंश दिनु परिहाल्छ,
त्यो अंश अन्त यसो पनि भने कि तपाईँ नै लगेर पाल्नुहोस् यो छोरीलाई भनेर भन्नुभयो। सधैँ भावे उहाँहरूलाई काम लाग्ने। अब त्यो हात खुट्टा नचल्ने बिचरा अलिकति त्यस्तो अवस्थाको छोरीलाई चाहिँ मलाई नै लगेर पाल भनेर भन्नुभयो। अनि मैले भने अनि ठिक छ नि, छोरीले पाउने अंश चाहिँ मलाई दिनुहोस् न त, म लगेर पालिहाल्छु नि भनेर अनि मैले त्यसरी पनि भन्नु पर्यो उहाँलाई। अनि बाउ छोराले नै धेरै त्यसरी डिस्टर्ब गर्नुहुन्थ्यो। यस कारणले गर्दाखेरि हामी सेवा गर्ने व्यक्तिहरूसँग कस्तो कस्तो व्यक्तिहरू फेला पर्छ होइन, त्यो हुन्छ। तर पनि प्रभुलाई धन्यवाद होस्। अनि मैले यहाँ भने सर्पो समात्ने छ भन्ने कुराहरू, त्यो अन्धकारको शक्तिहरू दुष्टहरूले पनि कतिचोटि हामीलाई बाधा दिनु त खोज्छ नै, तर उनीहरूले चिनेको छ, प्रभु येशूलाई चिनेको छ। अनि मेरो राजा है, हाम्रो राजा हो उहाँ त भनेर नि भन्नुभयो अरे भन्ने कुराहरू। तर राजा भनेर उहाँ त तन्त्र मन्त्र खेलाएर हिँड्ने परमेश्वर त होइन। अनि हाम्रो चाहिँ त्यसले तिनीहरूको हानि गर्ने छैन, त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछ र तिनीहरू निको हुनेछन् अरे। आमेन है। हामीलाई यो अधिकार पनि दिनुभयो कि रोगीहरूमाथि हात राखेर प्रार्थना गर्दाखेरि चाहिँ त्यो निको हुनेछ भनेर पनि अधिकार दिनुभयो। हेर्नु त, परमेश्वरले दिनुभएको अधिकार हामी आफैले खुसीले गर्यो भने चाहिँ त हामीले प्रेरितको पुस्तकमा हेऱ्यो भने एकजनाले त्यहाँनिर पावलको येशूको नाउँमा तँलाई म भनेर त्यो झारफुकेले भन्दाखेरि पावललाई पनि चिन्छु म, येशूलाई पनि चिन्छु, तँ चाहिँ को हो भनेर त्यो भन्ने मान्छे माथि नै जाइ लागेको कुराहरूले हामी देख्दछौँ होइन। त्यसरी त्यो के भन्छ नाटक गर्नु चाहिँ मिल्दैन। जसले विश्वास गरेर बप्तिस्म लिन्छ उद्धार पाउँछ नि, बप्तिस्म लिएपछि उद्धार पाउँछ, अधिकार पाउँछ, उहाँले मात्रै भनेको कुराहरू चाहिँ दुष्टले पनि मान्छ क्या। अनि जोसँग चाहिँ प्रभुको वचन पनि छैन, प्रभुलाई विश्वास गरेको पनि छैन, त्यसले भन्नु थाल्यो भने चाहिँ त्यो कुराहरू हुँदैन होइन। त्यो कारणले गर्दाखेरि रोगीहरूमाथि चाहिँ हात राख्नेछ, निको हुनेछ। तब यसरी तिनीहरूसँग बोलिसक्नु भएपछि प्रभु येशू स्वर्गरोहण हुनुभयो है, र परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। आज चाहिँ येशू ख्रीष्ट परमेश्वरको दाहिने बाहुलीपट्टि चाहिँ उहाँ चाहिँ विराजमान हुनुहुन्छ। हामीसँग चाहिँ हामीलाई कहिले नछोड्ने, कहिले नत्याग्ने भन्नुभएको छ। अनि हामीसँग रहनको लागि चाहिँ उहाँले पवित्र आत्मा पठाउनु भएको छ। अहिले हामी सँगसँगै साझेदार भएर परमेश्वर पवित्र आत्माले काम गर्नुहुन्छ। हामी कहाँ चाहिँ उहाँले देखाउनुहुन्छ, हामी जान्छौँ होइन, उहाँको वचनलाई पालन गरेर जान्छौँ भने त्यहाँ हाम्रो शक्ति बलले केही पनि हुन सक्दैन। किनभने हामीसँगै पवित्र आत्मा हुनुभएको कारणले मात्रै त्यहाँ अचम्म र आश्चर्यको चिन्हको कामहरू हुँदछ। मैले अघि नै भने जुन धामी बाजेले कसरी चाहिँ त्यो चिन्यो त प्रभु येशूलाई भन्दाखेरि यसरी उहाँ चाहिँ त्यो हुनुहुन्छ। अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरेर, किनभने अन्तिम प्रभुले भन्नुभएको कुरा हो नि त। उहाँहरू अब तपाईँ त जानुभयो, हामी चाहिँ किन भनिरहनु नि भनेर उहाँहरू त्यो गर्नु भएन, गएर सबै ठाउँ प्रचार गर्न लाग्नुभयो। मैले अस्ति नै भनेको थिएँ, थोमस जसरी इन्डियामा प्रभु येशूलाई नै अब शङ्का गर्ने व्यक्ति है, 12 चेला मध्येमा उहाँ हुनुहुन्थ्यो। प्रभु येशूलाई नै चेला गर्ने, प्रभु त जीवित हुनुभएछ भनेर भन्दै गर्दाखेरि म त उहाँको त्यो कोखाको त्यो भालाको डोब, हात खुट्टामा काँटी ठोकेको डोब जबसम्म म देख्दिनँ तबसम्म म त विश्वास गर्नै सक्दिनँ भनेर उहाँले चाहिँ भन्नुभएको थियो। तर पछि गएर प्रभुले देखाउनु भयो, ल हेर थोमा भनेर देखाउनु भयो। त्यसपछि चाहिँ हो रहेछ प्रभु भनेर उहाँले स्वीकार गर्नुभयो, विश्वास गर्नुभयो। त्यसपछि उहाँ चाहिँ इन्डियामा पस्नु भएको प्रचार गर्नलाई। अहिले इन्डियामा कति ठुलो ठुलो सेवकाईहरू भइराखेको छ है। अनि प्रचार गरेर प्रभुले तिनीहरूका साथमा सबै ठाउँमा प्रचार गरे, चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे। अनि प्रभुले तिनीहरूको साथमा काम गर्दै रहनुभयो। आमेन। प्रभु पनि सँगसँगै उहाँ आत्मामा हुनुहुन्छ नि त। त्यस कारणले प्रभु येशू आत्मामा भएर, पवित्र आत्मामा भएर सँगसँगै चाहिँ पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ। त्यस कारणले जोहरू प्रभुकामा खटिन्छ, गर्छु भन्छ, ती व्यक्तिसँग चाहिँ पवित्र आत्मा सँगै जानुहुन्छ। किनभने हामी एक्लै हुँदैनौँ। अनि प्रभुले तिनीहरूका साथमा काम गर्दै रहनुभयो भनेर भनेको छ। अनि चिन्हहरूद्वारा है, अनि चिन्हहरू देखाउनु भयो। अनि चेलाहरूद्वारा प्रार्थना गरेको कति अचम्म कामहरू, चिन्हहरू भयो त्यहाँनिर। अनि वचनलाई, चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो भनेर चाहिँ आमेन भनेको छ है। यहाँनिर हेर्नुहोस् त। अनि आज यो कुरा चाहिँ त्यतिखेर ती चेलाहरूलाई भन्नुभएको थियो भने आज तपाईँ र मलाई, हामी सबैलाई यो अधिकार दिनुभएको छ, यो आज्ञा गर्नुभएको छ, त्यो आदेश दिनुभएको छ होइन, यो तिमीहरूले गर्नुपर्छ भनेर। आज प्रचार गर्नु भनेको चाहिँ एकदमै ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि प्रभुले भन्नुभएको छ मर्कुसको पुस्तकमा, आऊ हामी अन्त ठाउँमा पनि गएर प्रचार गरौँ, म यसैको निम्ति आएको भरे। उहाँले कति प्रचार गर्नुहुन्थ्यो होइन। त्यसरी हामी अर्को ठाउँमा हेर्नेछौँ हुँदा यो म उसको नै हेर्दैछु अहिले, लुकाको पुस्तकमा लुका 45लाई हामीले हेर्दछौँ भने हेर्नुहोस् त,
कति मानिसहरूले बुझ्दैन, अहिले पनि बुझ्दैन, बुझ्नु चाहँदैन, सुनेर पनि बुझ्दैन, हेरेर पनि देख्दैन, त्यस्तो कुराहरू छ। अनि त्यतिखेर प्रभुको चेलाहरू पनि त्यस्तै हुनुहुन्थ्यो। अनि यहाँ 24 है, लुका 24को 45लाई हामीले हेर्दछौँ भने तब धर्मशास्त्र बुझ्नलाई उहाँले तिनीहरूको समझ खोलिदिनु भयो। आमेन। धर्मशास्त्र चाहिँ बुझ्नको लागि, बाइबल चाहिँ धर्मशास्त्र हो नि, यहाँभित्र भएको वचन चाहिँ परमेश्वरको प्रेम पत्र हो नि हाम्रो लागि। अनि यो नबुझ्ने के कहिले पनि यो कसको होइन, यो के अब त्यो अरू किताब सर चाहिँ मानिसले लिइरहेको हुन्छ, तर यो चाहिँ के हो त, तपाईँ र हाम्रो लागि जीवन दिने यो वचन हो है, जीवन दिने, अनन्त जीवन दिने वचन, परिवर्तन ल्याउने वचन होइन, शान्ति, हरेक कुराहरू यहाँनिर छ परमेश्वरको वचनमा। अनि त्यही कारणले यहाँनिर बुझ्न सकेन चेलाहरूले। त्यसपछि उहाँले के गर्नुभयो, धर्मशास्त्र बुझ्नलाई चाहिँ उहाँले तिनीहरूको समझ चाहिँ खोलिदिनु भयो। प्रभुले भनिरहनु भएको थियो, उनीहरूले बुझिरहेको थिएन, त्यो कारणले बुझ्नलाई चाहिँ समझ खोलिदिनु भयो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यस्तो लेखिएको छ कि ख्रीष्टले दुःख भोग्नु र तेस्रो दिनमा मृतकबाट जीवित हुनु पर्दछ। मैले यो दुईटा सुसमाचार त पढेँ, अन्तिम होइन, अन्तिमको आज्ञालाई हेरिरहेको छु। अनि यहाँ चाहिँ उहाँले आफ्नो दुःखको कुरा भन्नुभएको छ यहाँ लुकामा आएर चाहिँ। अनि ख्रीष्टले चाहिँ दुःख भोग्नु छ अरे है, यस्तो लेखिएको छ नि, बाइबलमा लेखिएको छ भन्नुभएको है, धर्मशास्त्रमै लेखिएको छ भनेर उहाँले चाहिँ यो धर्मशास्त्र बुझ्नलाई उहाँको चाहिँ समझ खोलिदिनु भयो। त्यसपछि भन्न लाग्नु भएको छ, दुःख भोग्नु र तेस्रो दिनमा मृतकबाट जीवित हुनुपर्छ है, दुःख भोग्नुपर्छ, मर्नुपर्छ, त्यसपछि तेस्रो दिनमा चाहिँ कहाँबाट, मृतकबाट जीवित भई उठ्नेछ अरे। अनि त्यतिखेर चाहिँ उहाँले भन्नुभयो, अनि उठ्नुपर्ने छ कि जीवित हुनुपर्दछ। अनि यरुशलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप है र पाप क्षमाको प्रचार गर्नुपर्दछ अरे। अहिले प्रचार चाहिँ के हो त भन्दाखेरि पापको ज्याला मृत्यु हो। मृत्युले चाहिँ के लाग्छ त, मृत्यु भनेको चाहिँ परमेश्वरसँगको बिछोडलाई पनि मृत्यु हो। त्यसपछि चाहिँ नरक जानु चाहिँ दोस्रो मृत्यु हो। त्यो दोस्रो मृत्युदेखि बचाउनलाई चाहिँ येशू ख्रीष्ट आउनु भएको। अब त्यो पाप यहाँनिर किन त भन्दाखेरि सबै जातिलाई उहाँको नाउँमा चाहिँ के गर्नु लाउनु पर्यो, पश्चाताप गर्न लाउनु पर्यो है, पश्चाताप गर्ने। अनि त्यसपछि पाप क्षमाको प्रचार गर्ने। आज पापको क्षमा चाहिँ कसले गर्नु सक्छ त, जो कोहीलाई सोध्नु जानुहोस् कसले गर्नु सक्छ भन्दाखेरि येशू ख्रीष्टले मात्रै गर्नु सक्छ पापको क्षमा। पापको दागलाई पनि मेटाउने छु भन्नुभएको छ हैन। कहिले कहिले अब हाम्रो शरीरमा घाउ भयो भने अब निको भइसक्यो, तर पनि दाग चाहिँ बसिरहेको हुन्छ नि त, तर उहाँले दागलाई पनि मेटाउने छु भन्नुभएको छ। त्यसकारणले पाप क्षमाको प्रचार हुनु पर्दछ भन्नुभयो। आज हामीले प्रचार गर्ने चाहिँ त्यो हो, तपाईलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, तपाईको पापलाई क्षमा गर्नुहुनेछ। हाम्रो बोली व्यवहार हेराइ सोचाइ हरेक कुराबाट हामीले के गरे हुन्छ, पाप गरिरहेको हुन्छ। कतिले भन्छ के गरेछ, कसको छोरी बुहारी बिगार्दै छैन, कसलाई हत्या गरेछ नि, के को पाप, कसैको लुट्या छैन भनिन्छ। तर होइन, हामी त स्वभावैले पापी छौँ। एउटा त हामी त के छ अरे, आमाको गर्भैदेखि पापी भएर आयौँ। किन भन्दाखेरि परमेश्वरले नगर्नु भन्नुभएको कुराहरू हामीले गऱ्यौँ नि त, अदनको बगैँचामा नखानु भनेको फल खायौँ नि त। त्यसपछि परमेश्वरबाट हामी बिछोड भयौँ। त्यसपछि मानिसको जीवनमा अशान्ति, पीडा, हिंसा, हत्या, व्यभिचार, लोभ इत्यादि कुराहरू इत्यादि आयो। अनि आइसकेपछि उनीहरूले पनि शान्ति खोज्न थाल्यो। शान्ति मुक्ति कसरी चाहिँ पाउन सक्ला त भनेर माथि हेऱ्यो सूर्य हो कि तल पृथ्वीमा हेऱ्यो, सबै कुराहरूलाई पुज्न थाल्यो। म पनि धेरै पुज्थेँ। त्यसपछि अनि पाप क्षमा चाहिँ कसैले पनि गर्न सक्दैन, येशू ख्रीष्टले मात्रै गर्न सक्नुहुन्छ। तिमीहरू यी नै कुराको साक्षी हौ। हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु भनेको पवित्र आत्मा म पठाउँछु। योएलको पुस्तकमा भन्नुभएको थियो नि, योएल 2:28 हैन, अन्त्यको दिनमा मेरो आत्मा सबै माथि खन्याउनेछु। तिमीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछन्, जवानहरूले दर्शन देख्नेछन्, अनि पाकोहरूले चाहिँ के गर्छ अरे, सपनादर्शी हुनेछन् भन्नुभएको थियो नि। हो, अनि यो प्रतिज्ञा चाहिँ तिमीहरूका पठाउने छु रे, पवित्र आत्मा। त्यसपछि प्रभु येशू जानु भएपछि आज हामी कहाँ चाहिँ पवित्र आत्मा उहाँले पठाउनु भयो। अनि उहाँले चाहिँ के गर्नुहुन्छ त, प्रभु येशूको विषयमा हामीलाई बुझाउनुहुन्छ, बिर्सेको कुराहरू सम्झाउनुहुन्छ हैन, हामीलाई शक्ति दिनुहुन्छ। अनि उहाँले भन्नुभयो नि प्रेरित 1:8 तिमीहरू यरुशलेमबाट कतै नजाऊ है, तिमीहरू माथिबाटको शक्तिलाई पर्खी बस्छ है भनेर भन्नुभयो।
ठ्याक्क मिलाउनु भयो। त्यो चाहिँ पेन्तिकोसको दिन होइन, 50औं दिनको चाड। जसरी 40 दिन यो संसारमा रहनुभयो प्रभु येशू, अनि प्रभु येशू स्वर्ग जानु भएपछि 10 दिनसम्म चाहिँ 120 जना चाहिँ उहाँहरू माथिल्लो तलामा प्रार्थना गरेर बसिरहनु भएको थियो। 10 दिनसम्म नथाकेर दिन रातै उहाँहरू प्रार्थना गरेर बस्नुभयो। 10 दिन बितेपछि चाहिँ त्यहाँनिर यो पिताले दिन्छु भन्नुभएको त्यो प्रतिज्ञा चाहिँ पठाउँछु भन्नुभयो नि येशूले। जब येशू माथि जानु भएपछि अनि उहाँले त्यो प्रतिज्ञा चाहिँ पठाउनु भयो पवित्र आत्मा। 120 जना प्रार्थना गरेर बसिरहनु भएको बेलामा अनि हुरुरुरु आवाज आयो, त्यसपछि आगो आयो। हेर्नु त प्रार्थनाको शक्ति। त्यो चाहिँ कति 50औं दिनको चाड मान्दै आउनु भएको थियो नि। पहिला हामी व्यवस्थाको पुस्तकमा पाउँदछौँ है, पहिला प्रभुले दिनुभएको मसाद्वारा, मसालाई भन्नुभयो, मसाले इस्राएलीहरूलाई दिनुभएको थियो भन्नुभएको थियो। अनि 50औं दिनको चाडमा चाहिँ धेरै ठाउँ ठाउँबाट मान्छेहरू चाहिँ त्यो चाडलाई मान्न आउनु हुँदो रहेछ के अरे यरुशलेममा चाहिँ। अनि प्रभुले त्यही भन्नुभयो, तिमीहरू यरुशलेमबाट कतै नजाऊ है, जब माथिबाट शक्ति नपाएसम्म तिमीहरू पर्खिरह। अनि उहाँहरू के कसोको छैन, पर्खेरै बसिरहनु भयो। अनि त्यसपछि नभन्दै हुरुरु आवाज आयो। त्यसपछि त्यो उहाँहरू कोठामा प्रार्थना गरिरहनु भएको ठाउँमा आवाज आयो। त्यसपछि आगो आयो। त्यो आगो चाहिँ जिब्रो जस्तो आगो है, हरेकको टाउको शिरमाथि बसेको रे। आफ्नो शिरमा बसेको आफूलाई त थाहा भएन, अरूको शिरहरूमा देख्न थाले। ओ तपाईँको शिरमा त आगोको जिब्रो बसेको छ, तिम्रो शिर तपाईँको शिरमा पनि छ नि भनेर एकले अर्काको शिरमा चाहिँ आगोको जिब्रो देख्न थाले। जिब्रोले पाप गर्यो, परमेश्वरले आगोको जिब्रै पठाइदिनु भयो। हालेलुया, फल खाए नि। अनि त्यसपछि चाहिँ अनि साँच्चै नै सबैजना अनि शक्ति पायो त्यहाँबाट। त्योभन्दा पहिला चाहिँ डराउने, त्यही पत्रुसले प्रभुलाई 3 चोटि इन्कार गरेको छ भाले बाँच्नुभन्दा अगाडि। त्यही पत्रुसले पछि कति साहसी भएर यो दिनपछि चाहिँ उहाँले प्रचार गर्नुभयो। त्यतिखेर नै उहाँहरू अन्य भाषाले प्रार्थना गरिरहनु भएको थियो। मैले अघि नै अन्य भाषाको कुराहरू गरेँ, प्रार्थना गरिरहनु भएको थियो। कोही चाहिँ त्यहाँ अरू जातिहरू, अरू देशबाट आउनुभएका मानिसहरूको भाषामा बोलिरहनु भएको थियो। अनि त्यतिखेर मानिसहरूले भन्दै थिए कि ए उहाँहरू त रक्सीले मात्तेछ होइन, कहिले नदेखेको कुराहरू त्यहाँ देख्न थाले नि त। अनि रक्सीले मात्तेछ क्यारे यिनीहरू भन्दाखेरि त्यही डराउने पत्रुस चाहिँ साहसी भएर खडा भएर भन्नुहुन्छ, अहिले रक्सीले मातेको होइन, दागमध्येले मातेको होइन, अहिले भर्खरै 9 बजेको छ। यो त पिताले प्रतिज्ञा गर्नुभएको आत्मा हामीले अभिषेक पाएको होइन। उहाँले भन्नुभएको थियो नि योएलको पुस्तकमा, योएल 2:28 भन्नुभएको थियो कि आखिरी दिनहरूमा मेरो आत्मा सबैमाथि खन्याउने छु भनेर भन्नुभएको थियो। यही आत्मा चाहिँ आज हामीले पाएका छौँ भनेर उहाँले गवाही दिनुहुन्छ। अनि त्यसपछि मलाई केहीको डर भएन, चाहे जेलमा जानु परोस् होइन। त्यो आत्माको अभिषेक पाएपछि प्रभुलाई राम्रो अनि आत्माले नै चिनाउनु भयो नि त राम्रोसँग। त्यसपछि उहाँ मर्नै परे तापनि होइन, जेलमा पनि हालेको हुन्छ, कतिचोटि चाहिँ उहाँलाई धम्की लगाएको हुन्छ, तर पनि उहाँ कहिले पनि डराउनु भएन। उहाँ जहिले साहसी भएर प्रचार गर्नुहुन्थ्यो होइन। यसु ख्रीष्टको विषयमा उहाँको जन्म, मृत्यु, पुनरुत्थान कसको लागि, हामी मानिसको लागि कुराहरू, स्वर्ग पृथ्वी कसको थियो भन्दाखेरि उहाँले समस्त अधिकार चाहिँ उहाँको थियो, पृथ्वी हामीलाई दिनुभएको हो। उहाँलाई विश्वास गरेर बप्तिस्मा लिएपछि उद्धार पाउँदछ, मात्र होइन अधिकार पाउँदछ भन्ने कुरा चाहिँ उहाँले कसलाई अनि अरू सबैलाई चाहिँ के गर्नुहुन्थ्यो त बताउनुहुन्थ्यो। एकै दिनमा 3000ले विश्वास गरेको कुराहरू पाउँछौँ, एकै दिनमा 5000ले विश्वास गरेको कुराहरू पाउँछौँ। किनभने आत्माको अभिषेक पाइसकेपछि चाहिँ त्यसरी उहाँहरूले प्रभुको ठुलो कामहरू चाहिँ गर्नुभएको थियो है। अनि यहाँनिर प्रतिज्ञाको कुरा त्यही गर्नुभयो है, तिमीहरू साँची छौ। अनि यहाँनिर भन्नुभएको छ प्रतिज्ञा तिमीहरू कहाँ पठाउने छु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यहीँ शहरमा बसिरहो रे। यहाँ भन्नुभएको छ है, माथिबाट शक्ति नपाएस। माथिबाटको शक्ति चाहिँ के हो त? पवित्र आत्मा। हालेलुया, पवित्र आत्मा है। अनि त्यसपछि उहाँले भनिसक्नु भएपछि अनि यहाँनिर त्यसपछि उहाँले तिनीहरूलाई बेथानियासम्म लैजानुभयो र अनि आफ्नो हात माथि उचालेर तिनीहरूलाई आशीर्वाद दिनुभयो। अनि उहाँले तिनीहरूलाई आशीर्वाद दिनुहुँदै गर्दा उहाँ तिनीहरूबाट छुट्टिनु भयो है, स्वर्गमा लगिनु भयो अरे। स्वर्गमा लगिनु भयो। तिनीहरूले उहाँको उपासना गरे र बडो आनन्द साथ यरुशलेम फर्के। कति खुसी भएर है, अनि आनन्द साथ यरुशलेममा फर्के, किनभने प्रभु उहाँहरूकै अगाडिबाट उचालिनु भएको थियो नि त। अनि यरुशलेममा फर्केपछि अनि तिनीहरू परमेश्वरको प्रशंसा गर्दै
अनि त्यहाँनिर चाहिँ के गर्यो, मन्दिरमा निरन्तर रहन लाग्यो अरे। 10 दिनसम्म त त्यहीँ प्रार्थना गर्यो, शक्ति नपाएसम्म। परमेश्वरलाई धन्यवाद होस्। आज साँच्चै नै तपाईँ र मैले पनि पहिलो 1 नम्बर चाहिँ सुसमाचार हो। 1 नम्बर चाहिँ हामी मात्रै स्वर्ग गएर हुन्छ र? आज हाम्रो आफन्तहरू हामी स्वर्ग जाने, हाम्रो एक दिन त मर्नै छ, यो त मरेपछि दोस्रो मृत्युको कुरा हो। अनि हामी चाहिँ स्वर्ग जाने, हाम्रो आफन्तहरू चाहिँ नरक गयो भने भोलि त देखिन्छ नि। यहाँ धनी मान्छे र लाजसको कुराहरू हेर्दछौँ भने हामीले देख्यौँ नि त। धनी त एकदम बैचनी कपडा लगाएर बस्यो, मिठो मिठो खायो, लाजस जिउभरि खटेर थियो। त्यसपछि धनी मान्छेको जुठो खाओस् बाँचोस् भनेर उसको ढोकामा दैलोमा ल्याएर राखिदिन्थ्यो। अनि उसको घाउहरू पनि कुकुरले चाटिदिन्थ्यो। मान्छे बाहिर थोत्रो भयो भने आत्माको कुरा हुँदो रहेछ नि त। अनि पछि गएर जहिले पनि त्यस्तो गरेर राखिदिन्थ्यो। एक दिन चाहिँ त्यो धनी मान्छे पनि मर्यो, लाजस पनि मर्यो, 2 जना है। तर लाजस मर्यो, ऊ चाहिँ नि के छ त, शरीरमा दुःख कष्ट भए तापनि प्रभुको उपासना गर्ने रहेछ नि त। प्रभुलाई भित्रबाट चिनेको, प्रभुको डर राख्ने, प्रभुको भय राख्ने व्यक्ति रहेछ नि। त्यसपछि उहाँ चाहिँ स्वर्ग जानुभयो। त्यो गरिब मान्छे चाहिँ, जुन धनी, जुन चाहिँ बैचनी कपडा लगाउने, मिठो मिठो खाने हैन, संसारमा आइस आराम गरेको व्यक्ति चाहिँ कहाँ गएछ? नर्कमा गएछ। यो चाहिँ दोस्रो मृत्यु हो। हामी प्रभुलाई पायो भनेदेखि चाहिँ एउटा मृत्यु हुन्छ शरीरको मात्रै। शरीर त अब रगत मासुको शरीर माथि लान सकिन्न, अनि एउटा मात्रै शरीरको मृत्यु हुन्छ। तर प्रभुलाई नपाउनु भनेको शरीरको पनि मृत्यु, आत्माको पनि मृत्यु हुन्छ। त्यसपछि त्यो लाजसको चाहिँ शरीरको मात्र मृत्यु भयो, आत्माको मृत्यु भएन। तर उसको चाहिँ के भयो त, धनी मान्छेको चाहिँ आत्माको पनि मृत्यु भयो, शरीरको पनि मृत्यु भयो, नरकमा गयो। प्रभुलाई धन्यवाद होस्। अनि त्यही कारणले गर्दाखेरि आज प्रभुलाई पाउनु, विश्वास गर्नु, अनि हामीले मात्र गरेर हुँदैन, हाम्रो आफन्तहरूलाई पनि हामीले प्रभुको सुनाएको कारण चाहिँ त्यही हो। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। सबैलाई परमेश्वरको राज्यमा स्वागत छ। परमेश्वरले हामीलाई मात्रै होइन, यहाँहरू सबैलाई प्रेम गर्नुहुन्छ, सबैलाई वास्ता राख्नुहुन्छ। हामी सबैजना अनि सबै मानिसहरू चाहिँ दोस्रो मृत्युमा नपरेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। हुन्छ, जय मसीह। वचन सुन्नुभएको लागि धन्यवाद। आशिष दिनुभएको होस् परमेश्वरले।